तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने नेकपा एमालेसँग तत्काल सहकार्यको सम्भावना छैन। कांग्रेसले साथ नदिएको भए माओवादी शून्य सिटमा झर्थ्यो। प्रेम सुलवाल प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग प्रस्ताव संसदमा पेश। एमाले अध्यक्ष केपी शर्मा ओलीले दल विभाजन विरुद्ध दिएको रिट अन्तिम सुनवाई। यस्तो आयो निष्कर्ष। नेपाली भूमिमा भारतले डोजर चलाउँदा सरकार टुलुटुलु हेरेर बसेको भीम रावलको आरोप। एकाएक भर्खरै सर्वोच्च अदालतले गर्यो यति ठूलो घोषणा। माधव कुमार नेपालको हालत अब के होला? 14 सांसद विरुद्धको मुद्दामा अन्तरिम आदेश। अन्तिम सुनवाई यस्तो मचियो खैराबिला। अवरोध नगरी सभा सञ्चालनमा सहयोग गर्न सभामुख सापकोटाको आग्रह। नेकपा एमालेको संसद अवरोधमा भीम रावलको अवज्ञा। सभामुखसँग सबै मागेर प्रत्येक प्रक्रियामा सहभागी। प्रतिनिधि सभा बैठकमा आज पनि एमालेका सांसदहरूले रोस्टमै घेरे। आरचुराको बङ्गरा बरमा भारतले डोजर चलाउँदा नेपाल सरकार मौन बस्यो। भारतले महाकालीमा डोजर चलाउँदा सरकारको लाज स्पष्ट अभिव्यक्ति। बधाई दिँदै मात्रै बस्दै प्रधानमन्त्री देउवा भन्दै आक्रोश भए भीम रावल। र एमसीसीको कारण पार्टी छाड्नेहरूलाई प्रचण्डको सुझाव। बिरु बिच्छुजे कहाँ गए? घर घर जाउँ कांग्रेस जिताउँ अभियान आजबाट नेपाली कांग्रेसले सुरु गर्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? उता भने भारतले महाकालीमा डोजर चलाइरहेको छ, यता भने गठबन्धन सरकार भारतलाई बधाई दिँदै बसिरहेको छ। आज भएको प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसदहरूले घेराबन्दी गरिरहँदा भीम रावलले निकै चर्को आलोचना गरेका छन्। गठबन्धन सरकारले टुलुटुलु हेरेर बसेको र भारतले उता एकतर्फी रूपमा डोजर चलाइरहेको विषयमा आखिर किन त्यस्तो भइरहेको भन्दै आक्रोश पोखेका हुन्। यो विषयमा तपाईको धारणा के छ? तल प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा नेकपा एमालेले दुई थरी शैली देखाएको छ। प्रतिनिधि सभा बैठक सुरु भए लगतै नेकपा एमालेले अवरोध अभियानलाई निरन्तरता दिइरहँदा पार्टीकै सांसद भीम रावलले भने उठेर समय माग गरे। सभामुख अग्निप्रसाद सापकोटाले उनलाई समय दिए। सभामुखले समय उपलब्ध गराए लगतै भीम रावलले आफ्नै स्थानबाट उठेर एमसीसी बारे बोल्न थालेका छन्। उनले सभामुखले दिएको समयमा दार्चुलामा महाकाली नदीको बहाव नेपालतिर फर्काउने प्रयास भारतले गरेको कुरा पनि उठाएका छन्। उनले चुच्चे नक्सा कार्यान्वयन बारे सदनमा आएर प्रधानमन्त्री र मन्त्रीहरूले जवाब दिनुपर्ने माग गरेका छन्। एमसीसी पारित गरेपछि स्वतन्त्र र परराष्ट्र नीति परिवर्तन भएको हो भन्दै देशभक्तमाथि खिसी ट्युरी गर्ने काम सुरु भएको उनले दाबी समेत गरेका छन्। यो सम्झौतापछि सरकारले के गर्यो त्यसपछि भएको कुरा जानकारी पाउनुपर्छ उनले भने। त्यस्तै अहिले केही दिन अघि भारतले एकतर्फी रूपमा दार्चुला जिल्लाको महाकाली नदीमा तटबन्ध निर्माण गर्ने काम भएको प्रति समेत सरकारको ध्यान आकर्षण गराएका छन्। भारतले एकतर्फी रूपमा महाकाली नदीको बहाव नेपालतिर फर्काउने प्रयास गरिरहँदा सरकार के हेरेर बसेको छ र कहाँ छ? यो काम बन्द हुनुपर्छ भनेर दार्चुलावासीले आवाज उठाउँदा सरकारले सुनेको छैन। उनले भने त्यहाँका जनताले महाकाली नदी फर्काउन लागेको डोजरलाई ढुङ्गाले हिर्काएर फर्काउन बाध्य पारेको, तर सरकार भने चुप लागेर हेरेको आरोप लगाएका छन्। भारतले विगतमा पनि त्यस्तै प्रयास गरेको र अहिले दार्चुलाको गंगा बगरमा पनि त्यस्तै गर्न खोजेको उनको आरोप रहेको छ। विगतमा 10 गजामा आफ्नो जमिनमा पर्खाल लगाउन खोज्दा भारतीय पक्षले नेपाली नागरिकको हत्या गरेको भन्दै उनले यस विषयमा सदनमा जानकारी दिनुपर्ने माग गरेका छन्। चुच्चेनसा सार्वजनिक पछि के भइरहेको छ त्यसको बारेमा सदनमा जवाब दिन समेत उनले माग गरेका छन्। यस्तो विषयमा नबोल्ने सरकार हुँदैन भन्दै उनले संसदमा आएर सरकारले जवाब दियोस् भन्दै सभामुख मार्फत आग्रह गरेका छन्।
दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल सहकार्यको सम्भावना नरहेको बताएका छन्। प्रेस संगठन नेपाल प्रदेश समितिद्वारा आइतबार मोरङको विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा उनले भने आगामी निर्वाचनमा परिवर्तनलाई संस्थागत गर्ने पक्ष र संसद अवरोध गर्ने पक्षबीच प्रतिस्पर्धा हुन्छ। आफ्नो विचार एजेन्डा भिजन प्रस्तुत गरेर आफ्नै बलमा चुनाव जित्ने प्राथमिकता सहित जनता समक्ष जाने उल्लेख गर्दै उनले चुनाव नजिकै आउँदै गर्दा मुद्दा मिल्नेहरू र लेनदेन गर्न सहज हुनेहरू बीच गठबन्धन हुन सक्ने प्रचण्डले बताएका छन्। आगामी चुनाव परिवर्तनको लागि संस्थागत गर्ने र उल्टाउन खोज्नेहरूको प्रतिस्पर्धा हुन्छ। उनले भने गठबन्धनका पार्टीहरू बीच तालमेल होस् भन्ने हाम्रो जोड रहेको छ। नेपाली कांग्रेस नेतृत्वको प्रधानमन्त्रीले गठबन्धन पार्टी बीच मिलेर जानुपर्नेमा जोड दिएकाले यसलाई गठबन्धनले सकारात्मक रूपमा लिएको बताएका छन्। एमाले नेतृत्वसँग संसद अवरोध नगर्ने विषयमा गठबन्धन दलका शीर्ष नेताहरूले छलफल गरेको तर सहमति नभएकाले विकल्पका रूपमा संसद अवरोधबीच विधेयक पास गरी तोकिएको समयमा नै संसदको निर्वाचन सम्पन्न गर्ने विषयमा गठबन्धन दलबीच सहमति भएको पनि जानकारी गराएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 जना सांसद विरुद्ध दायर गरेको रिट पुनः इजलासका लागि पठाउन आदेश दिएको छ। आज आइतबार सर्वोच्च अदालतका न्यायाधीश दय ईश्वर प्रसाद खतिवडा र डा कुमार चुडालको इजलासले नेपाल सहित 14 जना सांसद विरुद्ध दायर भएको रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश दिएको हो। तत्कालीन नेकपा पूर्ववत रूपमा एमाले र नेकपा माओवादी केन्द्रमा फर्किएपछि नेकपा एमालेबाट नेपाल सहित 14 जना सांसद पार्टीबाट बाहिरिएका थिए र उनीहरूले छुट्टै दल नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। पार्टीको अनुशासनमा नबसेको भन्दै एमाले अध्यक्ष ओलीले नेपाल सहित 14 जना सांसदमाथि कारबाही गरेका थिए र सभामुख अग्निप्रसाद सापकोटालाई पार्टीले निलम्बित गरेका सांसदहरूलाई कारबाही गर्न पत्र पठाएका थिए। तर सभामुख सापकोटाले नेपाल सहित 14 जना सांसदलाई हालसम्म कारबाही गरेका छैनन्। निर्वाचन आयोगले पनि नेपाल सोबलाई नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्न दिएको थियो। पार्टीले कारबाही गरेकाहरूलाई सभामुखले कारबाही नगरेको र आयोगले पनि सजिलै दल दर्ताको प्रमाणपत्र दिएपछि उक्त निर्णय विरुद्ध एमाले अध्यक्ष ओली अदालतको ढोका ढकढकाउन पुगेका थिए। आइतबार पूर्ण सुनवाईका लागि पठाउन आदेश दिएको ओलीको रिट पेशीका लागि 12औं पटकमा चढेको छ। साथै यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका वास्तविक समस्या समाधान गर्ने पार्टी नै नेकपा एमाले भएको दावी गरेका छन्। पर्साको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीलाई एमाले प्रवेश गराउने कार्यक्रममा उनले देश बनाउने जिम्मेवार पार्टी एमाले भएको दावी गरेका हुन्। जनताका सुख दुःख कष्ट सम्बोधन गर्ने र उनीहरूका समस्या समाधान गर्ने पार्टी एमाले भएको बताउँदै अध्यक्ष ओलीले भने जनताका समस्या दीर्घकालीन रूपमा समाधान गर्ने पार्टी एमाले हो। वर्तमान अवस्थामा एमाले प्रतिपक्षमा भए पनि एमाले माथि सबैको विश्वास रहेको बताउँदै उनले आगामी निर्वाचनबाट एमाले पहिलो पार्टी बनेर अगाडि आउने दावी गरेका छन्। नगर प्रमुख सरावगी जनता समाजवादी पार्टी तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालबाट निर्वाचित भएका थिए। व्यापारिक पृष्ठभूमिबाट राजनीतिमा आएका सरावगीले यस अघि नै जसपाभित्रका केही नेता र कार्यकर्ताले आफूलाई अप्ठ्यारोमा पारेको भन्दै पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेको जानकारी दिएका छन्। साथै उनले मधेसका नेताले मधेसको अगुवाई नगरेरै मधेसको विकास हुन नसकेको बताएका छन्। बाह्रको आदर्श कोतवाल गाउँपालिकामा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले मधेसका मुद्दा भन्ने र जनता अल्मल्याउने विकासका काम नगर्ने मधेसी नेताका ढङ्गले यहाँको विकास हुन नसकेको भनाइ छ। यहाँका मधेसका नेताहरूले मधेसको अगुवाई नगरेर मधेसका मुद्दा भन्ने जनता अल्मल्याउने विकासका काम नगर्ने ढङ्गले यहाँको विकास हुन सकेको छैन। पहाडमा बाटो बनाउनु परे पहरो पर्नुपर्ने तर मधेसमा त्यस्तो समस्या नभएका कारण भौतिक विकास गर्न यहाँ सजिलो भएको ओलीको भनाइ छ। पहाडमा बाटो बनाउनु पर्यो भने पहरो फोड्नुपर्छ, विस्फोट गराउनुपर्छ। यहाँ त्यस्तो समस्या छैन। अलिकति माटो खन्यो, उठाइदियो, ग्राभेल गर्यो, यो पिच गरिदियो। अरू पार्टीमा बसेर केही काम नभएकाले पार्टी छोडेर एमालेमा आउन उनले आग्रह गरेका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागौं। साउदी अरबले आतंकवादसँग सम्बन्धित विभिन्न अपराधमा संलग्न 81 जनालाई एकै दिन मृत्युदण्ड दिएको छ। यो संख्या साउदीमा गएको वर्ष दिएको मृत्युदण्डको कुल संख्या 59 भन्दा धेरै हो। 81 जना मध्ये 73 जना साउदी अरबका, 7 जना यमनका र 1 जना सिरियाका नागरिक रहेका छन्। मृत्युदण्डको सजाय पाएकाहरू इस्लामिक स्टेट समूह, यमनको हुती विद्रोही सेना र अल कायदासँग सम्बन्ध रहेका साउदीका अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एफएफसीले जनाएको छ। उनीहरूले महत्त्वपूर्ण आर्थिक स्थलहरूमा आक्रमण गर्ने योजना बनाएका छन्। सुरक्षा बलका सदस्यहरूलाई निशाना बनाएका वा हत्या गरेका र देशभित्र हतियार लुकाएको अदालतको फैसलामा उल्लेख गरिएको छ। तेलको लागि विश्वकै धनी खाडी देश साउदीमा विश्वकै 100 भन्दा धेरै मृत्युदर बढेको छ। मृत्युदण्ड सजाय सुनाएकाहरूले निर्दोष पुरुष, महिला र बालबालिकाको हत्या र विभिन्न अपराधमा दोषी ठहरिएका सरकारले जनाएको छ। उनीहरू आइएसआइएल, अल कायदा, हुती जस्ता आतंकवादी संगठनमा आबद्ध रहेको साउदी अरबको सरकारले जनाएको हो। यसलाई साउदीको इतिहासकै सबैभन्दा